So my एउटा reason चाहिँ why you were not able to submit the homework was given as, ma'am, we did not know the right answer, so we were not sure, so we did not submit. त्यसको लागि म एउटा मेरो एक्सपिरियन्स शेयर गर्छु है। मैले सानो क्लासको मेरो बच्चाहरुलाई एउटा यो होमवर्क दिएको थिए। Can you see it? 64 divided by 16 अनि सँगै एउटा आन्सर दिदिए, इट्स आन्सर इज 4। ठीक छ? एक जना बच्चाले 6 6 क्यान्सल भयो, दिस इज इक्वल टु 4 लेखेर ल्यायो। अब उसलाई राइट भन्ने कि रङ भन्ने? राइट और रङ? मैथमेटिक्स रङ मैम। अब आन्सर तो मैच गर्यो। सो आन्सर मैच गर्यो कि गरेन इट डजन्ट म्याटर। ल एउटा अझै क्वेशन दिएको थियो, ल यो हेरौँ त। 9/2 minus 25/10 आंसर चाहिँ दिए यसको 2। एक जना जान्ने बच्चाले के गरे, दिस इज इक्वल टु 9 minus 25 divided by 2 minus 10। यो कति आयो? minus 16 divided by minus 8 which is equal to 2। right sir? छैन। So that is why you do not need answers। आन्सर चाहिए छैन, मैले त्यही भएर आन्सर नदिने गरेको एउटा रिजन यो पनि हो। ओके, अर्को रिजन चाहिँ के हुन सक्छ तपाईहरुले सबमिट नगर्ने? इट इज बिकज यू डिड नट अन्डरस्ट्यान्ड कि क्लासमा पढाउँदाखेरि टपिक त बुझेको थियो तर न्यूमेरिकल चाहिँ गर्न सकेन। त्यो चाहिँ सबभन्दा कमन प्रब्लम हो र त्यो प्रब्लमको रिजन पनि के छ भने हामीहरुले जब क्लासमा थ्योरी पढ्छौं हामी याद गर्छौं, राइट? तपाईहरुले यो फर्मुला कति जनालाई थाहा छ? a + b को होल स्क्वायर इज इक्वल टु व्हाट? a स्क्वायर + 2ab + b स्क्वायर एउटा a स्क्वायर + 2ab + b स्क्वायर, राइट? यो कहाँबाट आएको हो? यो फर्मुला थाहा छ? यो कसरी आयो? यो यसको सिग्निफिकेन्स के हो भनेर बुझ्या हो? नाइ सिधै रटेको सरहरुले पैसा रट भनिदिनु त्यही भएर हैन, रट्ने कुरै छैन। अब यहाँ भन्नु त एरिया अफ अ स्क्वायर इज गिवन बाय साइड को होल स्क्वायर। ठीक छ? अब हामी एउटा स्क्वायर ल्याउँ। आई एम वेटिङ फर अदर्स टु जोइन है, त्यही भएर यसको लेन्थ म a b पनि a b यो भयो। यसलाई चाहिँ म ल मेरो हात चाहिँ अलि बाङ्गो चल्छ यो। this one and this one। ओके, त्यो भने यो लेन्थ पनि कति भयो? a, यो लेन्थ b, this length is b, this length is a। यो एरिया कति भयो? a स्क्वायर। a स्क्वायर। यो एरिया कति भयो? this one ab a into b a into b। इसको एरिया यो b स्क्वायर। इसको एरिया a into b a into b। so this is equal to how much? a square plus ab plus ab plus b square। okay है ना? yes ma'am। so area of the square a plus b को whole square is equal to a square plus b square plus 2ab। ठीक छ? रमाइलो पनि भयो र अब यो फर्मुलाको सिग्निफिकेन्स पनि भयो कि भएन? भयो मैम। यस, पढ्दाखेरि बुझेर पढ्ने र जबसम्म अप्लाई गर्दैनौ तबसम्म क्वेशन्स गर्न सकिदैन। रिलेटिभ भेलोसिटी को क्वेशन्स किन गाह्रो भएको हो? आई डोन्ट नो। आदर्श आई डिड नट इवन गेट योर होमवर्क। नीरज को पनि छैन होमवर्क। मैले त मेल सबमिट गरेको थिए त म्याम। छैन, रिलेटिभ भेलोसिटी को क्वेशन्स आएको छैन। ओके म्याम, लेट मी चेक फर्स्ट। होइन, यु सेन्ड मी द क्वेशन्स। क्वेशन्स चाहिँ पठाएको थिए, सल्भ गरेर पठाएको चाहिँ छैन। त्यो चेक गर्नु, पछि चेक गर्दा पनि हुन्छ। तर अब यो हामी रिलेटिभ भेलोसिटी बुझेर पढौँ। मेन पोइन्ट जुन छ त्यसबाट सुरु गरौँ। सो यो पढ्दाखेरि फर्स्ट चाहिँ हामीले केबाट सुरु गर्नु पर्यो? व्हाट इज भेलोसिटी? भेलोसिटी भनेको के हो? somebody tell me।
Rate of change of displacement. Rate of change of displacement. Very good. So it is rate of change of displacement. ये लिख के दिखाऊं सर, इसको significance क्या हो? ये ले दिखाऊं सर, motion, है ना? If a body is moving, it will have some velocity. यहाँ समन ठीक सर? यही पढ़े को हामीले? अब त्यसपछि हामी कुरा आयो कि are we having any velocity? Are we moving? Yes or no? Yes. कोही नोट पनि छ कि? आदर्शले भन्यो यस भन्नेमा यस होइन नि. No. Any other answers? म No, नि ma'am. भन्छु कि yes. No, yes. म नि भन्छु कि no. I cannot say whether we are moving yes or no until and unless I know moving with reference to what. यो क्वेशन जब म सोध्छु are we moving, तपाईहरुको आन्सर चाहिँ के हुनु पर्यो? Moving yes or no भन्नु भन्दा पहिला मैम tell us with reference to what. किनभने हामी एउटा बसमा गइरा छौं भने with respect to the other passengers in the bus I am not moving, but with reference to a person who is standing on the road I am moving. So are we moving or not? Are we having a velocity or not? We cannot say until and unless we know with reference to what. यो कुरा क्लियर भयो? अघि सम्म हामीले पढ्दाखेरि velocity भनेको के थियो? A body is moving with a velocity of 5 meter per second. कहिले पनि सँगै with reference to what लेख्दैन थिए, किनभने सानो क्लासमा हुँदाखेरि we always assumed that our observer is at rest. We were always calculating the velocity with respect to a frame of reference which was at rest. सानोमा त हामी बिस्तारै बिस्तारै अगाडि जाने हो नि, त्यही भएर हामीले velocity भनेको कुरामा with reference to what भन्दैन थिए. But now onwards we will be saying with respect to observer at rest छ भने हामी के भन्छौं? Velocity of body is same as velocity with which it is moving. Velocity भनेको यो के हो? Observed. हामीले observe गर्ने velocity body को त्यही नि हो जति velocity ले it is moving when the observer is at rest. But when observer is also moving, when observer is moving with some velocity say VO, observe velocity same हुँदैन. Example लिएर हेरौं, मानौ A position मा I am standing and a car is also at this same position. This car has a velocity of say 50 km per hour. ठीक छ? त्यो भने 1 घण्टा पछि it reaches a position B which is at a distance 50 km. मेरो respect मा, me who is not moving, what is the change in displacement? 50 km in 1 hour. So म चाहिँ के भन्छु, उसको observe, मैले observe गर्ने velocity, मैले observe गर्ने उसको change in displacement कति छ? 50 km per hour, which is the same as the velocity with which it is moving. या भने नि observed velocity of the body is same as the velocity with which it is moving. ठीक छ? अब मानौ I also start moving in an opposite direction with the velocity 1 km per hour. त्यो भनेपछि 1 घण्टा पछि from A I have reached a point A dash which is at a distance 1 km. ठीक छ? And the car has moved and reached a point B which is at a distance 50
50 kilometer from the point where we started. ठीक छ? बुझिरहेछौ यहाँसम्म? त्यो भएपछि with respect to me म कहाँ छु अब? A dash पोजिसन मा. मेरो रिस्पेक्ट मा उसको चेन्ज इन डिस्प्लेसमेन्ट कति भयो? पहिला म र उ सँगसँगै थिए. अब हामीहरुको बीचको डिस्टेन्स कति भयो? 51 किलोमीटर in 1 hour. Rate of change of displacement कति भयो? 51 किलोमीटर. भनेपछि मेरो velocity ले पनि displacement मा change ल्याइराखेको छ. So when the observer is moving, the observed velocity is effect of both v of the body plus v of the observer. ठीक छ? यहाँ कसैले कन्फ्युजन छैन? अझै यो मानौ. Suppose I am moving in this distance. I am moving 1 kilometer per hour, but in this distance. त्यो भए after 1 hour I reach this point A double dash. यो distance कति छ? 1 kilometer. So now with respect to me, म कहाँ उभिरहेको छु? यहाँ. कार चाहिँ कहाँ पुगेछ? यो पोजिसन B मा. What is the change in displacement? हामीहरु पहिला एकै ठाउँमा थियो. अब हामीहरुको बीचको डिस्टेन्स कति छ? Can somebody tell me? 49 kilometer per hour. ठीक छ? So again we observe that the velocity which we observe is a net effect of velocity of both the body and the observer. पहिला अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ हामीले के यहाँ हेरे कि the effect of the observer velocity is equivalent to the body having a negative velocity equal to the velocity of the observer. Observer को velocity को effect लाई म यो भन्न सक्छु कि जुन velocity ले observer move गरेछ त्यति नै amount वाला but in the opposite direction यो body move गरेको छ र. Example वाला हेरौं यो केसमा. This is my first case. यसको velocity के छ? मेरो velocity छ 1 kilometer away from A. B को यसको कार को velocity चाहिँ के छ? 50 kilometer in this direction from A. Away भन्दा पनि मैले के भन्नु? In this direction. Direction लिनु पर्यो, right? So this velocity has the effect as if this car is having two velocities. एउटा velocity चाहिँ कति? 50 kilometers per hour in direction from A to B and 1 kilometer per hour body move गरिरहेछ A बाट away from B. So 1 kilometer per hour. This is also from A to B. भने उसँग दुईटा velocities छ भने जस्तो effect छ. So the observed velocity, the velocity of B with respect to O is the net effect of its own velocity plus the velocity of the observer but in the opposite direction. यो कुरा clear भयो? Yes or no? Yes, ma'am. कसैले कन्फ्युजन छ भने अहिले सोधिहाल्नु है. यो सानो सानो कुरा हो जसको बेसिसमा we will be building our concept of relative velocity. जुन कुरा मैले यसरी सजिलोको लागि भनेको थिए A to B कार मुभ गरे, observer मुभ गरे, in this direction car is moving. Excuse me, right? Car is okay, car is moving. Picture, right? मेरे pen.
just hold on, है पेन निकाल दो. Okay, velocity of the car is from A to B. So we said velocity of the velocity observed of the car with respect to the observer is car को आफ्नो velocity vector quantity छ velocity त्यसमा जोड देऊ velocity of the observer but taken in the opposite direction. त्यही भएर बुकमा यो फर्मुला देखिन्छ VC minus VO. यिनीहरू अपोजिट डाइरेक्सनमा गइराछ. एउटाले 50 किलोमिटर यता लाग्यो, अर्कोले उता लाग्यो. नेट डिस्टेन्स इज 51. दुईटै सेम मा छ भने 50 minus 1 भएर आयो and it becomes 49. त्यो अघिको एक्जाम्पल सम्म त सबैजनालाई क्लियर होला. This holds even when the body is moving, say, in this direction. Velocity of the body is VB and the observer is moving in this direction, making some angle theta. In this case also, हामीले त्यही conceptलाई अघि लिन्छौं. Velocity of the body as seen by the observer or relative to the observer, vector quantity is equal to velocity of the body plus velocity of the observer taken in the negative direction. यहाँ तो एड गर्न सजिलो थियो कि दुईटै सेम डाइरेक्सनमा छ हामी जोड दिन्छौं, दुईटै अपोजिट डाइरेक्सनमा छ हामी सबट्र्याक्ट गर्दिन्छौं. यो गर्न त सजिलो थियो. यसको बेलामा चाहिँ हामी कसरी गर्छौं? हाउ विल वी क्याल्कुलेट? How will we calculate the magnitude of velocity of the body with respect to the observer? यो magnitude को लागि हामीले के कसरी गर्छौं? Anybody has any idea? Vectors पढेको याद छ? Parallelogram addition of Yes, vectors. parallel. Very good. So हामीसँग यो formula छ R, which is equal to the magnitude of the resultant is given by A square plus B square plus 2AB cos theta. है न त? अब यहाँ A को वैल्यू के हो? VB, B को वैल्यू के हो? माइनस VO र थीटा भनेको के हो? A is equal to VB. A भनेको A को मैग्निट्यूड है, is equal to magnitude of VB. B भनेको के हो? Magnitude of the vector B, which is equal to velocity of our observer negative. हो कि होइन? हो मैम. हो, यहाँ सम्म ठीक छ. अनि थीटा भनेको के हो? Angle between them. एंगल बिट्विन Angle त्यो दुईटा between what them लाई पनि प्लिज प्रोनाउनली नाउनी गर्दियौ त so that सबैजनालाई VB and VO. ठीक छ? So magnitude हामी यसरी निकाल्छौं and tan alpha gives direction of VB with respect to O. त्यसको लागि हामीले कुन फर्मुला गरेका थिए? Tan alpha is equal to, tell me someone. VB by BA. Sine. Oh, very good. VB by BA होइन. के हो यो भन्नु त? अघि sin थीटा वाला फर्मुला कसले बोलिरहेको थियो? VB sin theta त्यो VB by sin VO. theta by BA minus VB cos theta. VB sin थीटा कि VO sin थीटा? अब VB यो- sin थीटा यो गर्नु केसमा- केही फरक पर्दैन. केही फरक पर्दैन. VB sin थीटा upon VO plus VB cos theta. यहाँ चाहिँ alpha is angle between R and हामीले यहाँ चाहिँ यो के लिइराछौं? VO सँग. कि यहाँ R भनेको हाम्रो चाहिँ के छ? VBO. VBO र VO को बीचको एंगल दिन्छ. यही अल्फा लाई मैले if I want to calculate angle, यसलाई एंगल between VBO and VB गर्ने हो भने मैले फर्मुलामा के चेन्ज गर्नु पर्यो? It becomes equal to VO sin theta upon VB plus VO cos theta. ठीक छ? सबैजनाले यहाँसम्म बुझ्या छौ? Yes, ma'am. यो र यो एउटै एंगल हामीले दुईटै भन्न सक्छौं नि. सपोज
एउटा यो VB छ यो VO छ so this is my VB with respect to O so मैले यो एंगल अल्फा कि यो एंगल अल्फा डैश भन्दै जुन पनि निकाल्न सक्छौ हैन Is it clear to everybody Yes, ma'am. अलिकति नोइज आइराछ प्लिज नोइज आइराछ त्यसलाई बन्द गर्दिनु because I will be uploading this video लालवीर okay हजुर म्याम लालवीर आई एम ट्राइङ मैले यही भिडियो अपलोड गर्न खोजेको छु माइक म्युट गरेर राख्नु है अनलेस एन्ड अन्टिल यु वान्ट टु से समथिङ केही बोल्छौ भने त्यो त इन्टरेक्सन चाहिँ चाहिएको यो नभए आई एम नट एबल टु टिच आई वान्ट माई स्टुडेन्ट्स विथ मी टु टिच यहाँसम्म सबैजनालाई क्लियर छ अनि मात्रै हामी अगाडि जान्छौँ हामी स्लोली जान्छौँ तर राम्ररी बुझेर जान्छौँ ठीक छ Yes, ma'am. ठीक छ ma'am. ठीक छ है let's move forward then and now we come to questions okay यो एउटा question थियो हैन this was the first question which we were doing right rain is falling vertically given के छ question गर्दाखेरि the first thing you have to do is write given velocity of the rain is equal to 40 meters per second second कुरा के दिया छ velocity of the man is equal to 2 meters per second velocity is a vector quantity so I will also write the direction it says it is falling vertically so it is vertically down VR भनेको this is VR this is towards east north south यो याद छ है north south west east यो डाइरेक्सन हामी लिन्छौं positive x this direction we take at minus x to गरेकै कुरा रिपिट गरिराछु म this is positive y this is negative y यो पनि चाहिन्छ कहाँ चाहिन्छ हामी आउँछौं त्यहाँ so this is the velocity of the man in this direction ठीक छ we have to find what velocity of the rain with respect to man हामीलाई फर्मुला चाहिँ के थाहा छ यसको V of rain with respect to man vector terms ma is equal to VR plus minus VM ठीक छ which is equal to root under magnitude is given by VR square plus minus VM square plus 2 VR minus VM cos theta ठीक छ यहाँ थीटा कति छ 90 त्यो भनेपछि cos theta को टर्म तो 0 भइहाल्यो so we get velocity of the rain with respect to man is equal to root under VR square plus VM square सबै जनाले गर्न सक्छौ अब सकिन्छ यही क्वेशन चाहिँ मैले गरेको थिइन सुरुमै त्यही हैन कन्सेप्टको मात्रै कुरा हो किनभने तपाईहरुले जब सल्भ क्वेशन्सहरु हेरेर कि फर्मुला मात्रै याद गरेर गर्नुहुन्छ त्यतिखेर चाहिँ के हुन्छ यो दुईटै भेलोसिटीज गिवन छ तिनीहरुको स्क्वायर गरेर आइहाल्छ and tan alpha will be given by ल ठीक छ हामीले यहाँ tan alpha is given by यहाँ यसको बीचमा यो कतैतिर होला so this angle alpha यो निकाल्ने हो भने यहाँबाट यो गर्न निकाल्न सकिन्छ bm भयो यो vr भयो is equal to vr by vm where alpha is the angle between vm and vr
तपाईले यो निकाल्यो भने यसको ठ्याक्कै उल्टो हुन्छ। धेरै जना यहाँ कन्फ्युज हुन्छ कि tan alpha म्याम VR by VM लिने कि VM by VR लिने, केही फरक पर्दैन। when you are taking VR by VM, alpha is angle between कसको बीचमा भयो यो VM and VR, ठीक छ। यो उल्टो लिदियो भने VM by VR लिदियो भने केही फरक पर्दैन। हामी भन्छौँ tan बीटा भन्दियौ, नाम फरक गर्दिए, where beta is angle between VR and VRM। VR भनेको के हो, vertically। सो कहिले कहीं छाता समात्ने हो भने तपाईले के भन्छौ, with this angle with respect to horizontal भने पनि भयो कि this angle with respect to vertical। यहाँ छाता तो यहाँ राख्ने हो नि, हैन? आफूलाई बचाउने हो भने तो छाताको यो भयो कि भएन? Coming to the next question. A man is running east with the rate of this. Okay, so velocity of the man is 3 meters per second. ठीक छ? And the rain appears to fall. भनेपछि हामीलाई के दिया छ, velocity of the rain with respect to man. Velocity of the rain होइन यो, it is the observed velocity। हामीले कसरी थाहा पायो, question को language ले। This is equal to 4 meters per second। Velocity towards, this is towards east, अनि it is, this is vertically, ठीक छ। So this is how the man is moving, and this is how the rain appears to fall, right? Velocity of the rain with respect to man भनेपछि हाम्रो velocity of the rain somewhere यता आउनु पर्यो, ठीक छ। यो फिगर बनाउन सकेन अहिले केही फरक पर्दैन, फर्मुला त याद छ, VRM is equal to V of R plus minus VM, ठीक छ। Which implies, अब हामीलाई तो यो थाहा छैन नि, this implies VR is equal to VRM plus VM vector terms, right? So this will be given by root under VRM को whole square plus VM को whole square plus 2 VR VM cos theta। Again यहाँ theta को value के हो, it is given, VM is towards east, VR is vertical, भनेपछि यिनीहरुको बीचको एंगल कति भयो, 90 degree। 90 degrees। So again this term becomes 0, and we will say VR is equal to VRM square plus VM square को अंडर निकाल्न सक्छौ। अब यहाँ क्वेश्चन हेर है, पहिलाको र अहिलेको सेम आयो। हामी मिसकन्सेप्ट चाहिँ के लिन्छौं, जुन दुईटा भेलोसिटीज दिया छ त्यसको स्क्वायर गरेर एड गरेर रुट अन्डर लिउ भइहाल्यो। त त्यो कन्सेप्ट रङ भयो कि भएन? यहाँ आन्सर सेम आए पनि कन्सेप्ट के हो भन्ने बुझ्यो? इज इट क्लियर कि कन्फ्युजन छ? मैम यही सेम क्वेशनलाई चाहिँ त्यो होरिजेन्टल र भर्टिकल डाइरेक्सनमा बाटेर त्यो आई क्याप जे क्याप युज गरेर अनि त्यहाँदेखि त्यो मैले गर्दाखेरि ठ्याक्कै चाहिँ VRM भनेको -3 आई क्याप प्लस बीजे क्याप आएको छ। अनि त्यसपछि त्यसले केही फरक पर्दैन, त्यसले पनि केही फरक पर्दैन। किन फरक परेन भने यहाँ चाहिँ माइनस कसरी आयो बाबु? पहिला त यहाँ हेर त, यसको तिमी लेख्छौ भने टुवर्ड्स ईस्ट, सो दिस इज 3i माइनस कसरी भयो? दिस इज इक्वल टु हाउ मच? वर्टिकली डाउन, सो -4j, ठीक छ। अब यही फर्मुलामा राखौं, यही फर्मुला त यही राख्नु पर्यो नि। सो VRM इज -4j प्लस 3i, ठीक छ। यो आयो, भेरी गुड। अब हामीलाई चाहिँ के थाहा छ, मैग्निट्यूड इज गिवन बाय रूट अंडर ax square plus ay square हो कि होइन?
4 या ax को वैल्यू कति हो दिस कंपोनेंट सो 3 को स्क्वायर प्लस y को वैल्यू कति हो -4 सो -4 को होल स्क्वायर आंसर तो यस वाला गणने कान जत्ता वाला पनि समाते त्यही आउने त्यसरी गरे पनि भयो आई होप इट इज क्लियर टु एभ्रीवन तपाईहरुले कुन मेथडले गर्नुहुन्छ त्यसले फरक नपर्नु पर्ने हो इफ यु अन्डरस्ट्यान्ड द कन्सेप्ट र यो आईजे को कन्सेप्टबाट कसै कोही अहिले कन्फ्युज भइराछ भने नेक्स्ट क्वेशन चाहिँ म यही कन्सेप्टले गर्छु त्यो अलि सजिलो मेथड पनि हुन्छ यहाँसम्म सबैले बुझ्यो लेट मी मुभ टु द नेक्स्ट क्वेशन बुझ्या छैन भने यहाँ सोधु वी आर टेकिङ बेबी स्टेप्स सानो सानो गर्दै अनि अलिकति कम्प्लेक्स क्वेशन्स मा जान्छौं शैल आई मूव हाँ सागर Yes, ma'am. Clear the question. okay let's move to the next okay a canoe भनेको के हो थाहा छ a canoe is just a boat so म यो confusing words use नगरी let me just write it as a boat so what is given फेरि given लेखौं हामी the boat has a velocity so velocity of the boat is equal to 40 centimeter per second southeast फेरि त्यही बनाऊ है north south west east southeast भने तो यो डाइरेक्सन भयो यो एंगल चाहिँ हामीले कति लिनु पर्यो 45 डिग्री किन जब क्वेशनमा मेन्सन छैन हामी ठ्याक्कै बीचको लिन्छौं सो कैन आई डिवाइड इट इन्टु आईजे कम्पोनेन्ट्स मा गरेर गर्ने भनेको छ हामी यो दुईटै तरिकाले गर्छौं आईजे मा गर्छौं भने can I say this velocity has a component in the x direction and in the minus y direction x direction ma component kati bhayo 40 sine of 45 degree in the I direction plus na bhai yo minus huncha because this is in the minus y direction minus 40 cos of 45 degree in the j direction यो सबै जनालाई क्लियर भयो I have just resolved this velocity just for direction theo southeast into I and J components. ठीक छ सबै जनालाई? Now, Yes, ma'am, ठीक छ. velocity of the river is equal to 30 centimeter per second. Direction चाहिँ के दिया छ? East. भने it is completely in this direction. भने this is 30I. plus 0j j direction ma kurai component chaina it is just moving in the east direction ठीक छ find चाहिँ के गर्नु छ to find magnitude and direction of the velocity of the canoe लाई चाहिँ मैले boat भनिराछु with the respect okay velocity of the boat with respect to river we have to find अनि हामीलाई फर्मुला चाहिँ के थाहा छ VBR is equal to boat को आफ्नो velocity the river को velocity as is acting in the opposite direction ठीक छ अब यहाँ VB र VR को हामीलाई कब यो जब components मा value थाहा छ भने can I just write it as 40 by root under 2I minus 40 by root under 2J and minus 30I यसबाट subtract गर्नु छ minus 30I so this comes out to be 40 by root 2 minus 30I minus 40 by root 2J ठीक छ यो तो वेक्टर फर्म मा मैले के निकाले velocity of the boat with respect to river हामीलाई वेक्टर फर्म मा त निकाल्नु छैन we have to give the magnitude and direction हामीलाई थाहा छ यसरी वेक्टर फर्म मा दिएको हुन्छ कुनै पनि a is equal to axi plus ayj यसरी गरी लेख्छौं भने हामी magnitude of a कसरी निकाल्छौं root under ax square plus ay square हैन त्यो भने this will be the magnitude of VBR is equal to root under इसको x component के भयो यो
So 40 by root 2 minus 30 को whole square plus minus 40 by root 2 को whole square. Is it clear? यसले magnitude दिदिन्छ and direction is given by the angle tan theta भनौं कि alpha भनौं. Anyways ay by ax जहिले पनि त्यही गरे थिए. ay को भ्यालु कति हो minus 40 by root 2. ax को भ्यालु कति हो 40 by root 2 minus 30. ठीक छ? ठीक छ म्याम. म्याम तर अब एउटा कुरा यही यो- क्वेशनलाई म्याम यो 40 by root हजुर. 2 minus यो 40 by root 2 minus 30 सिधै हामीले लेख्दै छौं नि. मैले यो मेथडबाट त्यो फर्स्टको प्रब्लम गर्दाखेरि यस्तै यस्तै टास्क आउँदाखेरि अनि म यसलाई सिम्प्लिफाई गरेन भने मार्क्स जान्छ जस्तो लागेको थियो. त्यस्तो हुँदैन है. यस्तै डाइरेक्ट लेख्दा केही फरक पर्दैन है. डाइरेक्ट लेख्दा फरक त पर्दैन तर आन्सर कम्प्लिट निकाल्नलाई त यो क्याल्कुलेट गर्नु पर्यो नि. मैले त यतिकै गरेर तपाईहरुले क्याल्कुलेट गर्नलाई छोड्दिया हो. यु हैव टु फाइन्ड द आन्सर. आधी नम्बर जान्छ त्यसमा. हजुर हजुर. Because if you leave it like this, that means you were not able to do the mathematical calculation. तर म चाहिँ अरिथमेटिक गराउनलाई होइन भनेर मैले चाहिँ यहाँसम्म बुझायो अनि सिद्धियो. मेरो काम सिद्धियो. तपाईहरुको चाहिँ सुरु गरौँ. हजुर म्याम. Is it clear? हजुर म्याम. यही क्वेशनलाई we can also do जुन हामीले पहिलाको मेथड थियो नि त्यसबाट पनि गर्न सक्छौं. यहाँ हेर त हाम्रो velocity of the boat is how much 40 centimeter per second in southeast. ठीक छ? Velocity of the river is 30 centimeter per second in east. भने this is the velocity of the river. This is the velocity of the boat. यिनीहरुको बीचको एंगल कति भयो 45 डिग्री. मैले अघि सिकाएको जस्तै VBR is equal to VB plus minus VR. ठीक छ? This is given by VBR को magnitude is given by root under VB square plus minus VR whole square plus 2 into VB into minus VR into cos of 45 degree. यसरी निकाले पनि भयो. And tan alpha is equal to, या alpha is the angle between river and boat लिन्छु भने VB sin of 45 degree upon VR plus VB cos of 45 degree. यसरी गरे पनि answer will be the same. यो कुरा सबैजनाले क्लियर भयो कि भएन? कसैलाई कन्फ्युजन छ भने भन्नु, नभए हामी नेक्स्ट क्वेशनमा जान्छौं. मैले तपाईहरुलाई भने जस्तै the method to solve a question can be any. तपाईले रिजल्भ गर्न इजी लाग्छ, रिजल्भ गरेर गर्नु. रिजल्भ गर्ने होइन म्याम, यहाँ एंगल दिया छ, जम्मा दुईटा त वेक्टर्स छ, रिजल्भ को त तीनटा वेक्टर्स भयो भने मात्र लगाउँछु. यहाँ चाहिँ म यसरी नै गर्छु. ओके, आन्सर विल अलवेज बी द सेम. आन्सर फरक पर्दैन. ठीक छ? आफूलाई कुन सजिलो लाग्ने तरिका हो त्यसबाट जाने. कसैलाई कन्फ्युजन छ भने यही मलाई भन्नु है. नभए यो भन्दा अगाडिको क्वेशन्सहरु तपाईहरुले सल्भ गर्ने. I am planning to take an extra class किन यहाँ 40 मिनेट्स मा चाहिँ जम्मा 3-4 वटा क्वेशन गरेर काम छैन. रिलेटिभ भेलोसिटी को हामी कम्तिमा भए पनि 10-12 क्वेशन्स गरे भने कन्सेप्ट एकदम क्लियर हुन्छ. एन्ड आई वान्ट माई स्टुडेन्ट्स टु हैव अ भेरी क्लियर कन्सेप्ट. अहिले त एक्जाम्स टेन्सन लिएर त्यो क्वेशनहरुमा जुन डाइरेक्सनहरु दिया हुन्छ नि म्याम, अनि त्यो एउटा के हुन्छ भने फिगर बनाएर गर्दाखेरि सजिलैसित हुन्छ. अनि कुनै कुनै क्वेशनमा मलाई एउटा कन्फ्युजन चाहिँ के लाग्छ भने जस्तो कि वेस्ट अफ नर्थ अथवा त्यस्तो त्यस्तो दियो भने कसरी जाने भन्ने कुरा हो कि म्याम. त्यो चाहिँ आउँदैन. त्यो एउटा भेरी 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 इजी. यहाँ हेर है, त्यसको चाहिँ हामी नेपाली ट्रान्सलेसन गर्ने. जस्तो वेस्ट अफ नर्थ, ल कुनै एंगल पनि थीटा डिग्री वेस्ट अफ नर्थ दियो. त्यो गर्ने बेलामा सबभन्दा फर्स्ट राख्ने नर्थ, साउथ, वेस्ट, ईस्ट. सिम्पल छ कुरा, हामीलाई थाहा छ तर पनि ड्रा गर्ने. वेस्ट अफ नर्थ, नर्थ वाडा वेस्ट तिर. वेस्ट अफ नर्थले त्यही भने जानु पर्ने चाहिँ नर्थ थियो
तर थीटा डिग्री वेस्ट तिर गयो भने त यो भयो, यो एंगल भयो थीटा। इज इट क्लियर? अरु पनि केही बोल्नु त? सपोज एंगल 30 डिग्री ईस्ट अफ साउथ, ठीक छ? त्यो भने के हो? जानु पर्ने चाहिँ साउथ थियो तर 30 डिग्री तर 30 डिग्री ईस्ट तिर गइदियो। अलिअलि क्वेशन्स चाहिँ यस्तो बच्चा जस्तै त्यो एक एक स्टेप गरेर गर्छौ भने त्यसपछि स्पिड आउँछ। द प्रब्लम इज यु ट्राई टु रन बिफोर लर्निङ टु वक। शॉर्टकट लिन खोज्यो, शॉर्टकट, देयर इज नो शॉर्टकट टु लर्निङ। लर्निङ विस्तारै गर्ने, त्यसपछि कम्पिटिटिभ एक्जाम्स को क्वेशन्स हामी एक एक मिनेटमा सल्भ गर्छौं नि, वन्स आवर कन्सेप्ट इज क्लियर। ओके, टाइम भइसक्यो कि कैन आई मूव फरवर्ड? यस मैम, यू कैन। अर्को क्वेशन गरौँ न। ए अरु पनि क्वेशन अब नेक्स्ट गरौँ है। सर आएपछि मलाई भनिदिनु। So we will come to this. Okay. A man wishes to cross a river. Next class कसको छ? टीपीडी सर। ल वहाँ आएपछि मलाई इन्फर्म गरिदिनु है। A river is flowing at 1 meter per second and the velocity of the man in still water, okay, velocity of the man त्यसको आफ्नै भयो है, relative velocity होइन, 2 meters per second. The river is flowing and the velocity of the man. अब यहाँ यो हेरौँ है, यहाँ डाइरेक्सन केही दिएको छैन भने हामी हाम्रै लजिक लगाउँछौँ कि रिभर चाहिँ यसरी मुभ गर्छ, मान्छे जाँदाखेरि चाहिँ जता पनि जान सक्छ, तर टेन्डेन्सी चाहिँ के हुन्छ कि मान्छे सिधै जान खोज्छ हैन? जान सक्ने त्यो स्ट्रेटै जानुपर्ने इज नट नेसेसरी, तर टेन्डेन्सी चाहिँ यही हुन्छ, यसरी जान्छ तर पानीले बगाएर उ यता आउँछ। अब यो क्वेशन र रिलेटिभ भेलोसिटी को क्वेशनमा हल्का फरक हुन्छ है। इन व्हाट डाइरेक्सन शुड ही स्ट्राइक आउट इन order to reach the exactly opposite point? उलाई चाहिँ जानु चाहिँ कहाँ छ? उ यो ए पोइन्टबाट गयो भने यो रिभर यहाँ सिद्ध्या छ भने उले चाहिँ जानु पर्ने चाहिँ एक्ज्याक्टली यो पोइन्टमा छ। एन्ड द क्वेशन इज आस्किङ उ चाहिँ यसरी स्ट्रेट जाउँ कि यसरी जाउँ कि यता जाउँ? should he move like this or should he move like this? अनि यसरी कि यसरी मुभ गर्छ भने what should be his angle with respect to river? कि यो एंगल कति हुनु पर्यो कि यो एंगल कति हुनु पर्यो निकाल्नु पर्यो। अब यहाँ हामी पहिला चाहिँ लजिकली सोच्छौं, पानी यतातिर बगिरहेछ भने उसले चाहिँ मान्छेलाई यता तान्छ भने उ स्ट्रेट जान खोज्यो भने उसले चाहिँ यता लिएर आउँछ हैन? इट इज ट्राइङ टु टेक इट इन द फरवर्ड डाइरेक्सन भनेपछि त्यो मान्छेलाई यतातिर जानु छ भने उ चाहिँ यता कतै स्विम गरे भए पानीले बगाएर उलाई यतातिर ल्याउँछ। एन्ड वी विल फाइन्ड दिस एंगल थीटा। यो कुरा क्लियर भयो कि भएन? यतै कन्सेप्ट क्लियर भए भने हामी अगाडि जान्छौं। सिन्स द रिभर इज फ्लोइङ इन दिस डाइरेक्सन, मान्छेलाई रिजल्टेन्ट चाहिँ चाहिएको छ, द भेलोसिटी अफ द म्यान with respect to river कि उसलाई with respect to river पनि होइन, उलाई रिजल्टेन्ट velocity रिजल्ट चाहिँ के चाहिएको छ? ए बाट बी मा जानु। so he will swim somewhere in this direction so that the river brings him or corrects his course and he moves from A to B. यति कन्सेप्ट क्लियर भयो? त्यो मान्छे पानीमा आएपछि चाहिँ त्यसलाई पानीको भेलोसिटीले अगाडि खोज्छ, तर त्यसलाई ठ्याक्कै पानीको डिरेक्सनको अपोजिट डिरेक्सनमा जानुपर्छ, त्यो अपोजिटमा जान हैन जानु पर्यो। एक्ज्याक्टली हो। रिभर चाहिँ यता गइराछ, उलाई स्ट्रेट जानु छ, उलाई थाहा छ कि मलाई पानीले त यता नै बगाउँछ भने उ अलरेडी यतातिर जान्छ, सो दैट पानीले बगाएर उ आफै यहाँ आएर ए बाट बी he wants to reach exactly at the opposite point. Is it clear? Yes ma'am. अब यो रिलेटिभ भेलोसिटी को क्वेशन छैन, यहाँ हामीले के निकालिरहेछौं? रिजल्टेन्ट। मान्छेको माथि दुईटा भेलोसिटीज छ, एउटा भेलोसिटी जो उसको आफ्नो स्विमिङले गर्दा छ, अर्को भेलोसिटी जुन चाहिँ उसको रिभरले गर्दा छ। सो द नेट रिजल्टेन्ट भेलोसिटी, अब यहाँ नेगेटिभ त गर्नु परेन नि, बिकज वी आर नट क्याल्कुलेटिङ रिलेटिभ टु समथिङ, वी आर क्याल्कुलेटिङ ओभर हियर the resultant velocity of the swimmer, which is equal to his own velocity
plus the river's velocity. यहाँ चाहिँ धेरैजना confuse हुन्छ. I am not calculating velocity of the man with respect to river. होइन. What we are calculating is the resultant velocity of the man, which is due to his own swimming as well as the velocity of the river. Is it clear? हजुर म्याम क्लियर छ Is यस it म्याम clear? है अब क्लियर छ भने अब यसको चाहिँ फर्मुला चाहिँ हामीसँग के हुन्छ vm स्क्वायर. यो फर्मुला उस्तो उस्तै भएको भएर कन्फ्युजन हुने हो. प्लस 2 vm vr cos theta. यो theta is the angle between, यो लेख्ने है, theta is the angle between vm and vr. So यो vr छ, यो vm भनेपछि हामीले निकाल्छौं यो एंगल हो phi. ठीक छ? हजुर म्याम ठीक छ यो एंगल हो phi. अब हामीलाई यो phi त थाहा छैन. त्यसमै let us move to the another. हैन, यो त थाहा छैन. तर हामी के गर्न सक्छौं? सर आएपछि भन्नु कि म यहाँ ट्रायंगल ल लगाए भने मलाई यो थाहा छ कि this is moving straight. रिजल्टेन्ट यहाँ छ भने यो भयो कि भएन? यो अलिकति लगाऊ. मलाई यो एंगल थाहा छ नि, phi त थाहा छैन. I know this is the velocity of the man, this is velocity of the river. र म्याग्निट्युड को हिसाबले यो र यो दुईटै सेम भयो. मलाई यो एंगल थाहा छ. This is 90 degree because it says that he has to go straight. यो 90 छ. vm vr थाहा छ भने I will find the angle. ल म एंगल कुन निकाल्देऊ. अब यही यहाँ कुरामा जाने. यो vm छ भने यो पनि vr छ भने यो एंगल कति भयो? अल्फा भन्देऊ यसलाई. कुन ट्रायंगल युज गरेर म यो डाइरेक्सन निकाल्न सक्छु? मैले निकाल्नु पर्ने एंगल त यो हो नि. र यो ट्रायंगल युज गर्दा सजिलो हुन्छ. हुन चाहिँ यहाँबाट पनि निकाल्न सकिन्छ. यो एंगल निकाल्देऊ. त्यसपछि गर्न चाहिँ जसरी पनि गर्न सकिन्छ. बट युजिङ ट्रायंगल 1 इज इजियर फर मी. मैले भने हो एउटै तरिका होइन सल्भ गर्ने. मलाई vr vm थाहा छ. ट्रायंगल 1 युज गरे जहाँ चाहिँ यो एंगल 90 डिग्री छ भने I can find this. मलाई यो क्याल्कुलेट गर्न परेन. I can directly say 10 होइन. ल भन्नु त यो एंगल अल्फा कुन रिलेसन हो vr र vm को? vr is the perpendicular, vm is the hypotenuse. So perpendicular upon hypotenuse is equal to sin theta alpha. Sin of alpha या alpha भनिन्छ. Is it clear? यसरी निकाल दिन्छौं. अब नाकलाई घुमाएर जसरी पनि कम्प्लिकेट गरेर अरु तरिकाले निकाले पनि हुन्छ. त्यही त अल्फा को भ्यालु निकालेर त्यसमा त्यो लास्टमा 90 डिग्री जोड्दियो भने ठ्याक्कै त्यसपछि त once you know the value of alpha, त्यसपछि त यो उसको रिजल्टेन्ट भेलोसिटी कति हो यो पनि निकाल्न सक्छौ. हजुर. This is why you need to do the questions. जति धेरै क्वेशन्स गर्छौ त्यति थाहा हुन्छ कि मैले बुझेको कुरा. मैले यहाँ डाइरेक्टली तपाईहरुलाई यो बनाइदिएको भए तपाईहरुले यहाँ यो गर्नु पर्छ होइन पर्छ भन्ने छैन. Understand what we are doing. Understand what the question is asking. Sir, आउनु भएको छैन? I think टाइम चाहिँ भइसकेको छ. छैन भने I will go to the next question. आउनु भएको छैन. You can ma'am. मैले मेसेज चाहिँ गर्नु पर्यो नि सरलाई. Sir may say that you never informed us and you just kept taking the classes. एकैछिन. I'll just send him a message. And then we'll move. You solve garu to sabhi janale. Then please may I request it to you tapaile jabasamman questions afai solve gardeno ya class attend gareko केही फाइदा हुँदैन. मैले दिएको क्वेशन्स हरु कुन कुन छ टेक द स्क्रिनशट. हुन चाहिँ मैले त्यो पठाएको पनि छ तपाईहरुलाई. यो क्वेशन हामी नेक्स्ट क्लासमा गर्छौं. टेक द स्क्रिनशट, solve these questions. मैम नमस्ते. हे सर, सरी सर. मैले चाहिँ तपाईलाई नि मेसेज गरिरहेको थिए. ए मन भर्खर क्लास
ए हुन्छ सर, म एकैछिन यिनीहरूले स्क्रिनशट गरिहाल्छ नेक्स्ट क्लासको क्वेशन्स। हुन्छ म्याम हुन्छ। मैले यो मेल पनि गरेको छु, but I still want you to do these, take the screenshot so that in the next class you don't have any excuse कि हमले practice किन गरेन। आएन केही फरक पर्दैन, but you have to try before you come to the class। त्यो भए बढी बुझ्छौ क्लासमा। And you do take questions, right? So all these questions we need to do